सम्पूर्ण युट्युब च्यानल हेरिरहनुभएका आत्मीय मित्रजनहरूमा म उद्धव प्रसाद भट्टराईको तर्फबाट नमो नमोको अभिवादन टक्राउँछु। मैले यसअघि पनि यहाँहरू समक्ष श्रीमद् भगवत गीताको विभिन्न अध्यायहरूलाई संक्षेपमा मैले भगवानले भनेका कुराहरू र अर्जुनले सोधेका कुराहरूको संक्षेपमा मैले व्याख्या गरी यहाँहरूलाई मैले सुनाएको थिएँ। यसअघिका हाम्रो युट्युब च्यानलमा जुन कुराहरू यथावत छन् यहाँहरूले सुन्न सक्नुहुनेछ र प्रस्तुत च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नभुलिदिनु होला। अब किनकि तपाईहरूले लाइक र सब्स्क्राइब गरिदिनु भयो भने मैले राखेका भिडियोहरू तुरुन्तै तपाईको सामु उपस्थित हुन्छ, जसले गर्दा यहाँलाई सुन्ने इच्छा भएमा यहाँले सुन्न सक्नुहुनेछ। तर यो महत्त्वपूर्ण कुरा छ कि श्रीमद् भगवत संसारमा अत्यन्त महान श्रेष्ठ र उच्चतम महाविद्या हो, जसलाई हामीले अध्ययन गर्न सकेमा, जसलाई मनन गर्न सकेमा, जसलाई चिन्तन गर्न सकेमा, जुन शास्त्रसँग सँगै बसेर अथवा गुरुको सान्निध्यमा बसेर हामीले सत्संग गर्न सकेमा हाम्रो जीवन सफल हुन्छ। जीवन पाएर मात्रै हुँदैन। जीवन त सबै किरा फट्याङ्ग्राले नि जीवन पाएको हुन्छ, पशुपन्छीले नि जीवन पाएको छ, हामीले पनि पाएका छौँ। तर जीवन पाएर मात्रै हुँदैन। जीवनको अर्थलाई बुझ्न सकिएन भनेदेखि, जीवनको महत्त्वलाई बुझ्न सकिएन भने, जीवनको उच्चतालाई बुझ्न सकिएन भने, जीवनको रहस्यलाई बुझ्न सकिएन भने त्यतिकै हाम्रो समय बितायौँ भने त्यो दुर्भाग्य हुन जान्छ। त्यसैले हाम्रो जीवनको रहस्यलाई थाहा पाउन र हामी भित्र रहेको तत्त्वदर्शनलाई थाहा पाउनलाई, म को हुँ भन्ने जान्नको लागि र म कहाँबाट आएँ, कहाँ जानु छ भन्ने कुराको निर्कुल गर्नको लागि र ज्ञानमा रहेर हामी सारा समस्याहरूबाट मुक्त हुनको लागि, संसार एउटा क्लेशको घर हो। यहाँ पीडा र अभाव दुःखदेखि केही देखिँदैन। सुख जस्तो लाग्छ त्यसभित्र के छ त भन्दाखेरि दुःखै छ। बाहिर सुख जस्तो लाग्दछ, भित्र त्यसमा दुःख छ। एकापट्टि सुख छ भने अर्कोतिर दुःख छ, एकातिर पीडा छ भने अर्कोपट्टि अभाव छ। पीडा अभाव सुख दुःख राम्रो नराम्रो राग द्वेष त म तेरो मेरो को यो संसार हो। यहाँ स्वार्थदेखि केही छैन। यहाँ स्वार्थ पूरा भयो भनेदेखि यहाँ जसले पनि हामीलाई एकले अर्कोलाई सहयोग गर्दछ। स्वार्थ पूरा नहुने भयो भने कसैले कसैलाई यहाँ सहयोग गर्दैन। यहाँ कोही आफ्नो भन्ने हुँदैन। यहाँ कोही पराई भन्ने पनि नहुन सक्छ। हेर्दाखेरि सबै आफ्नो जस्तो लाग्दछ, सबै आफ्ना हृदयमा बसेका जस्तो लाग्दछ। तर व्यवहारमा आउँदाखेरि कोही पनि आफ्नो हुँदैन, सबै पराई हुन्छ। आफूलाई आपद पर्यो, विपद पर्यो, सङ्कट पर्यो, सबै पराई हुन्छन्। आफूलाई सुख आनन्द सारा चिज हामीसँग छ भनेदेखि सबै आफन्त भएर नजिक हुन्छन्। यो संसार यस्तो छ। यो यस्तो संसार, यो दुरुह संसारको बीचमा भगवानले गर्नुभएको कुरा के हो त भन्दाखेरि, भगवान श्रीकृष्णले अर्जुनलाई जुन योग बताउनु भएको छ, श्रीमद् भगवत गीता योग बताउनु भएको छ, योगको मार्ग। यो चाहिँ के छ भने हाम्रो कल्याणको लागि बताउनु भएको। अर्जुनलाई बताएको जस्तो लाग्छ, अर्जुनको पनि कल्याण त त्यहाँ छँदैछ। त्यसको समग्र हामी मनुष्य जातिको कल्याणको लागि यो अध्याय अथवा यो गीता शास्त्र भगवानले दिएर जानुभएको छ। किनकि भगवान जुन बेला पनि उपलब्ध हुन सक्दैन। भगवानको दर्शन त्यति सहज र सरल छैन। भगवान त्यसै प्रकट पनि हुनुहुन्न। भगवान अव्यक्त हुनुहुन्छ, व्यक्त पनि हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ, साकार पनि हुनुहुन्छ। तर पनि त्यसलाई जान्न सकिँदैन, बुझ्न सकिँदैन। त्यो छिपेर बसेको छ, गुप्त छ, गोप्य छ। त्यसैले भगवान जुन बेला पनि उपलब्ध हुन नसक्ने, आपद विपदमा पनि भनासाथ भेट्न नसकिने भएको कारणले गर्दाखेरि भगवान श्रीकृष्णले एउटा शास्त्र दिएर जानुभएको छ र उहाँलाई प्राप्त गर्ने कसरी र जीवनलाई सुखमय र आनन्दमय कसरी बनाउने, संसारमा सुख दुःखको एउटा भुमरी छ, त्यसबाट हामी कसरी निक्लिने भन्ने कुराको यहाँ
भगवानले एउटा बाटो देखाइदिनु भएको छ। जुन अनुभवजन्य र आनन्दको सागर छ, ज्ञानको सागर छ, कर्मको सागर छ, भक्ति र प्रेमको अगाध श्रेय छ। यसमा संसारमा दुईटा मार्ग छन्, एउटा श्रेय मार्ग छ, अर्को प्रेय मार्ग छ। श्रेय मार्ग भनेको के हो त भन्दाखेरि जीवन उद्धार गर्ने मार्ग नै श्रेय मार्ग, जीवनको उद्धार गर्ने। संसार रूपी सागरमा जीवन फसेको छ, यो संसार रूपी दुःखमय दलदलमा फसेको छ र यो दलदलबाट उठेर परम प्रभु परमात्मालाई प्राप्त गरेर एकदम सुखमय आनन्दमय उच्चता र पूर्णताको स्थितिमा पुग्ने जुन मार्ग छ त्यसलाई श्रेय मार्ग भन्दछन् भने प्रिय मार्ग भनेको के हो त भन्दा यो संसारी विषयवस्तुमै अल्झेर यसैमा रमाउने र जुन भौतिकता र संसारी विषयवस्तुमै रमाउने र यसैमा अल्झिनु र यसैको प्रगति यसैमा केही भए जस्तो भएरै यसैमा रमाइलो मान्नुलाई चाहिँ प्रिय मार्ग भनेर भनिन्छ। अब यो प्रिय मार्ग र श्रेय मार्ग अब यो दुईटै आवश्यक छ, किन हामी यो शरीर त भौतिकै हो, भौतिकताको लागि पनि केही कुरा चाहिन्छ र अध्यात्मको लागि पनि केही कुरा चाहिने भएको हुनाले अध्यात्म र भौतिकतालाई एउटा समन्वय अथवा सम्बन्धको आधारमा एउटा प्रेमपूर्वक सम्बन्धको आधारमा दुवैलाई केलाउँदै गएर सत्य मार्गलाई पहिलाउनु चाहिँ के हो त भन्दाखेरि श्रीमद् भागवत गीताको श्रेय हो, गीताको उपदेश हो। भौतिकता के हो, संसार के हो, अध्यात्म के हो, मन के हो, चित्त के हो, शरीर के हो, जीवात्मा के हो, परमात्मा के हो, सारा प्राणीहरू के हुन्, पृथ्वी के हो, ब्रह्माण्ड के हो र त्यसभित्र रहेको सूक्ष्म तत्त्वहरू के हो भन्नेलाई केलाउँदै गएर यो ठिक हो कि त्यो ठिक हो कि भन्ने केलाउँदै गएर ज्ञानपूर्वक, विवेकपूर्वक, भक्तिपूर्वक एउटा कर्ममा रत भएर केलाउँदै गएर सत्य तथ्य कुरा पत्ता लगाउने जुन विद्या छ त्यसैलाई श्रीमद् भगवत गीता भनेर भनिएको छ। जुन कुरा भगवान श्रीकृष्णले प्रष्ट रूपमा यसलाई दिनुभएको छ त्यो कुरा म यहाँहरूलाई सुनाउन गइरहेको छु। अब किन सुनाउने भन्ने कुरा पनि प्रश्न उठ्न सक्दछ। संसारमा हामीले कुनै पनि साधन अथवा कुनै चिज प्राप्त गर्नु छ भने केही त गर्नुपर्दछ, केही नगरी केही पाइँदैन। त्यसकारण केही गरेर केही पाउने जुन कुरा छ त्यसैले त्यो कुरालाई नै मैले अलिकति प्रिफरेन्स गरेर यो कुरा यहाँहरूसँग चाहिँ भन्न खोजेको। केही गरेर मात्रै केही पाइन्छ। अब हामीले के पाउन खोजेका छौँ त? अब धन सम्पत्ति, वैभव, जमिन जायदाद, जागिर, होइन, पद प्रतिष्ठा पाउनु छ भने त संसारमै भिड्नु पर्यो। त्यसमा पनि सूक्ष्म जगतको आशीर्वाद पनि छ, भगवानको अथवा सृष्टिकर्ताको केही न केही त्यसमा कृपा त छ। तर त्यो कृपा हुँदा हुँदै पनि हामीलाई संसारी विषय पाउनु छ भने त संसारमा भिड्न त पर्यो, देखिन त पर्यो, केही न केही कर्म त गर्नु पर्यो, केही नगरी केही पाइँदैन। त्यस्तै यो श्रीमद् भगवत गीता पनि केही गर्ने विद्या हो, साधन हो। यसमा हामीले केही गर्यौँ भने अथवा हामीले यसलाई अध्ययन गर्यौँ, मनन गर्यौँ, चिन्तन गर्यौँ, श्रवण गर्यौँ, भनाइ नै छ नि, श्रवणम कीर्तनम भन्छ कि श्रवण, कीर्तन, मनन, निषिध्यासन यी इत्यादि कुराहरूबाट हामी के हुन सक्छौँ भन्दाखेरि वास्तविकतालाई बुझ्न सक्दछौँ, यथार्थमा पुग्न सक्छौँ, सत्यलाई भेटाउन सक्दछौँ। हामीले पहिलो आधार त श्रवण नै हो। नसुनिकन केही पाइँदैन संसारमा। यो कानले सुनेपछि नै कानले सुन्नलाई पनि श्रद्धापूर्वक, भक्तिपूर्वक, प्रेमपूर्वक यथार्थ कुरा के भनेको हो, के भन्न खोजेको हो, के कुरा हो, शब्दार्थहरू, होइन, शब्दको अर्थ के हो, भनाइको मतलब के हो, त्यसलाई गहिराइमा गएर हामीले सुन्न सक्यौँ भने मात्रै हामीले कुनै कुरालाई केलाउन सक्दछौँ, त्यसलाई हामीले मनन गर्न सक्दछौँ, त्यसलाई हामीले अध्ययन गर्न सक्दछौँ र त्यसलाई बुझ्न सक्दछौँ। होइन भने त्यहाँ हामी अल्झिन्छौँ, त्यहाँ अल्मलिन्छौँ। मनन गरेर मात्र हुँदैन, हामीले मनन गर्ने कुरा पनि आउला, अध्ययन गर्ने कुरा आउला, होइन, किताबहरू पढ्ने कुरा आउला, साधनाको कुरा आउला, जपको कुरा आउला। तर ती कुराहरू सबै गौण हुन सक्छ जबसम्म हामीले सुन्दैनौँ, यथार्थ कुरा सुन्दैनौँ। सुनाइबाट नै गराइ हुन सक्दछ, गर्दै गएपछि मात्रै भोगको कुरा आउन सक्दछ।
त्यसकारण पहिलो कुरा सुन्नु पर्दछ। कहाँ फेरि सुन्नु पनि मैले भनिसकेँ सरलता छैन सुन्ने कुरा। सुन्नु अत्यन्तै कठिन कार्य हो। जसले पायो उसले सुन्दा पनि सुन्दैन। किन सुन्दैन भन्दाखेरि हरेक मानिस एउटा विषय वस्तुमा पोख्त भएर आएको हुन्छ संसारमा। केही न केही जानेको हुन्छ, नजानेको मान्छे संसारमा छैन। सबैले बुझेको छ, सबैले पढेको हुन्छ, सबैले अध्ययन गरेको हुन्छ र सबैले सत्सङ्गको केही न केही पाठहरूलाई लिएकै हुन्छ, कहीँ न कहीँ पुगेकै हुन्छ, सङ्गत कतै न कतै गरेकै हुन्छ। त्यसकारणले केही न केही कुराहरू भरिएको हुन्छ दिमागमा। हरेक मानिसको दिमागमा केही न केही कुरा भरिएको हुन्छ। अब भरिएको दिमागमा के हुन सक्छ भन्दाखेरि जति कुरा हामीले भरेका छौँ दिमागमा त्यो कुराले हामीलाई के गर्दछ भन्दाखेरि जे कुरा मैले भरेँ त्यो असत्य होस् वा असत्य होस् त्यो मलाई ठिक लाग्दछ। हरेक व्यक्तिको यो स्वभाव हुन्छ। मैले जे पाएको छु त्यो ठिक जस्तो लाग्छ, त्यो सत्य जस्तो लाग्दछ। त्यसकारणले हामीले सत्य कुरा असत्य कुरा अनेकौं कुराहरू हाम्रो दिल दिमागमा विचारमा हामीले भरेर राखेका छौँ। त्यसकारण हामीले अरूको कुरा सुन्दैनौँ। सत्य अत्यन्त महान र उच्च र व्यापक छ। हामीले यो ठान्दछौँ कि मैले जे पाएँ त्यो सत्य हो, त्यो होइन। सत्य अत्यन्तै महान छ अथवा विशाल छ, व्यापक छ। र हामी भित्र जुन कुराको जुन कन्फ्युजन छ, कन्फ्युजनलाई नै हामीले फ्युजन सम्झेर बसेका छौँ। फ्युजन भनेको भ्रमलाई नै सत्य सम्झेर बस्नु, भ्रमलाई सत्य सम्झिनु, दुःखलाई पनि सुख सम्झिनु, पीडा र चिन्तालाई पनि सही सम्झिनु, इत्यादि कुरा भनौँ न। यो कुरालाई हामीले आफूलाई आफूमा भएका कुराहरू, आफूले जानेका कुराहरू, आफूले सुनेका कुराहरू हामीले प्रिन्ट गरेर राखेका हुन्छौँ कि दिमागमा, दिमाग अथवा विचारमा प्रिन्ट भएर बसेको हुन्छ। त्यो प्रिन्ट भएको कुरा सत्य लाग्दछ। जस्तै यो संसारमा पनि कुनै किताबमा लेखिएको कुरा छ भने त्यो सत्य जस्तो लाग्छ, कसैले भनेको छ भने त्यो सत्य जस्तो लाग्दैन। तर किताबमा लेखेको छ भने फलानु किताबमा लेखेको छ नि भनेर प्रमाण दिने गर्दछ। तर किताबमा लेखेको सत्य छ भनेर हामीले भन्न सक्दैनौँ। किन सक्दैनौँ? तपाईँ हाम्रो जुन विचारमा छ हामीले त्यही विचारबाट उत्पत्ति भएका हुन् किताब पनि विचारले लेखिएको। अब त्यो कुन विचारको थियो भन्ने कुरा हामीले केलाउन सक्नु पर्दछ। कस्ता व्यक्तिले लेखेका थिए, कति विचारवान मानिसले लेखेका हुन्, त्यो कुरा हामीले ख्याल गर्न सकेनौँ भने किताबमा जे लेखेको छ हामी त्यही ठिक मान्छौँ। त्यस्तै हाम्रो दिल दिमागमा पनि जे कुराहरू भरिएको छ हामीलाई त्यही ठिक लाग्दछ। हामी जबरजस्ती त्यही कुरा लाद्न खोज्दछौँ अरूलाई, तर त्यो लाद्ने कुरा होइन, त्यसलाई त मनन गर्ने कुरा हो। त्यसकारणले के छ भन्दाखेरि मैले भन्न खोजेको कुरा के भने मानिसले सुन्दैन के। संसारको सबैभन्दा ठुलो समस्या भनेको नसुन्नु, अरूको कुरा नसुन्नु। नसुन्दा उसले आफूलाई आनन्द जस्तो फिलिङ हुन्छ। अहङ्कारले त्यस्तो गर्दछ कि सुन्न दिँदैन। किन मसँग जे चिज छ त्यो ठिक छ, मैले अरूको कुरा किन सुन्ने? म नै परिपूर्ण छु, ममा जे छ त्यो नै परिपूर्ण छ। त्यो भावले गर्दाखेरि, त्यो अज्ञानताले गर्दाखेरि, त्यो अहमताले गर्दाखेरि मानिसले अरूको कुरा सुन्दैन। नसुनेपछि के हुन्छ भन्दाखेरि सत्य वस्तु केलाउन सकिने, आफूभित्र कुन सत्य हो कुन असत्य हो भने कसरी केलाउने, त्यो जाँच्ने कसी के हो? मसँग भएको विचारलाई कसरी जाँच्ने त? त्यसको जाँच हुनु पर्यो नि। जाँच नभइकन पास होइन। त्यस्तै यो संसारमा पनि त जाँच नभइकन एक कक्षादेखि डिग्रीसम्म अथवा पिएचडीसम्म पास गर्न सकिँदैन। जाँचै हुनु पर्यो। त जाँच्ने गुरु हुन्छन्, जाँच्ने परीक्षा हुन्छ। त्यसबाट पास भएपछि मात्रै हामी शिक्षामा परिपूर्णता पाउँछौँ, शिक्षामा हामीले दीक्षित हुन्छौँ। त्यो एउटा परीक्षा हो। त्यो परीक्षाबाट हामी पास हुनु पर्दछ। त्यो परीक्षाबाट पास हुने तरिका भनेकै सुन्नु। गुरु मुखबाट सत ज्ञान सुन्नु, अर्थात् श्रीमद् भगवत गीतालाई सुन्नु, श्रीमद् भागवत महापुराणलाई सुन्नु, रामायण महाभारत जस्ता महान ग्रन्थहरूको कथालाई सुन्नु। त्यो सुन्नाले हामी भित्रको ज्ञान र त्यो ज्ञान बीचमा परीक्षा हुन्छ। परीक्षामा त्यो ज्ञान र आफूभित्रको ज्ञान
ठिक भयो भने पास भयो परीक्षा। अब ममा भएको ज्ञान र त्यहाँमा भएको आकाश जमिन फरक भयो भने परीक्षामा पास भइएन। त्यसकारण पास हुनको लागि अरूको कुरा सुन्नु पर्यो, शास्त्रको कुरा सुन्नु पर्यो, उपनिषदका कुराहरू सुन्नु पर्यो, भागवतका कुराहरू सुन्नु पर्यो, अनि मात्रै हामी पास हुन्छौँ, परीक्षाबाट पास हुन्छौँ। त्यसकारण परीक्षा कहाँबाट हुन्छ? आफ्नो अनुहार हेर्नलाई ऐना नै चाहिन्छ। आफ्नो अनुहार आफैले हेर्न सकिँदैन। ऐना हेरेपछि मेरो अनुहार यस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ। अनुहारमा कहीँ दाग छ भने पनि थाहा हुन्छ, अनुहारमा कुनै मैलो छ भने पनि थाहा हुन्छ, अनुहारमा कुनै चाउरी परेको थाहा हुन्छ, अनुहारमा चमकता थाहा हुन्छ, अनुहारमा के कस्ता कुराहरू छन् थाहा हुन्छ। तर ऐना भएन भने आफ्नो अनुहार हामीले आफैले जान्न सक्दैन। त्यस्तै यो हामीभित्र रहेको आत्मा रूपी आत्मालाई जान्नको लागि, आत्माको अवस्थालाई बुझ्नको लागि, आत्माको अवस्था के छ भनेर थाहा पाउनको लागि अब हामीले त्यो आत्माको लाई हेर्ने ऐना चाहिन्छ। त्यो ऐना भनेको श्रीमद् भगवत गीता हो। त्यो ऐना भनेको श्रीमद् भागवत महापुराण हो। त्यो ऐना भनेको उपनिषद हो, ब्रह्म विद्या हो, हैन? योग शास्त्रहरू, दर्शनहरू। अनि यी सबै के हुन्? ऐना हो। गुरु पनि ऐना हो, किनकि गुरुसँग गएर हामीले कुनै प्रश्न गर्नुको अर्थ के त भन्दाखेरि हामी भित्र भएको विचार, मसँग यो विचार छ भनेर भन्नु, प्रश्न भने त्यो विचार ठिक छ छैन गुरु भनेर सोध्ने हो। गुरुले भन्नुहुन्छ, गुरुले ठिक भन्नुभयो भने अब मसँग भएको विचार उहाँ सट्याक्क होइन भने तिमी गल्ती प्रश्न गर्दैछौ भनिदिनुहुन्छ उहाँले। अनि ऐना जस्तै छर्लङ्ग हुन्छ। वेद शास्त्र पनि गुरुमुखबाटै सुन्नु पर्दछ, विद्या पनि गुरुबाटै सुन्नु पर्दछ, दर्शन पनि गुरुबाटै सुन्नु पर्दछ। गुरु बिना ज्ञान हुन सक्दैन। गुरुलाई पर सारेर केही हुनेवाला छैन। किन गुरुलाई नै हामी लिनु परेको त? गुरु ज्ञान नै किन लिनु परेको त? किनकि मैले अघि नै भनेँ गुरु ऐना हो। तर गुरु चिन्नु पर्यो। गुरु कस्ता छन् भन्ने कुरा शास्त्रले बताएको छ। शास्त्रले बताए अनुसारको लक्षण भएका महापुरुषहरू नै गुरु हुन्, सबै गुरु होइनन्। गुरु हुन् तर सबै गुरु होइनन्। गुरु चिनेपछि मात्रै सबैलाई गुरु बनाउन सकिन्छ, सबैबाट शिक्षा लिन सकिन्छ। जबसम्म गुरुलाई चिनिँदैन, जबसम्म आत्मालाई चिनिँदैन, तबसम्म अरूबाट शिक्षा लिन पनि गाह्रो छ। त्यसैले सतगुरुबाट पहिला त हामीले सतगुरुबाट शिक्षा लिनु पर्यो, अनि मात्र संसारका अन्य गुरुको कुरा हामी बुझ्न सक्दछौँ। संसारलाई पनि गुरु बनाउन सकिन्छ। सूर्यलाई गुरु बनाउन सकिन्छ, चन्द्रमालाई पनि गुरु बनाउन सकिन्छ, पृथ्वीलाई पनि गुरु बनाउन सकिन्छ। किरा फट्याङ्ग्रा पनि गुरु हुन सक्छ, पशु पन्छी पनि गुरु हुन सक्छ। जब हाम्रो हृदयमा गुरुको उत्पत्ति हुन्छ, गुरु ज्ञानको उदय हुन्छ, तब मात्रै हामी अरूलाई गुरु बनाउन सक्छौँ। नभए त्यो ज्ञानको प्रकट नभएसम्म, ज्ञान रूपी कसीमा हाम्रो जुन दिमागमा भएका कुराहरू कसी नलाएसम्म, ठिक बेठिक नछुटिएसम्म हामीले सतगुरुलाई पछ्याउनु पर्दछ। सतगुरु रूपी ऐनामा आफ्नो आत्मा हेर्दाखेरि ठिक लाग्यो भने, आत्मामा भएका कमी कमजोरी सबै हटिसकेपछि, स्वच्छ पवित्र र उज्जवल भइसकेपछि अब संसारमा सबै कुराहरू गुरु देख्न थालिन्छ। गुरुमय हुन्छ संसार, आत्मामय हुन्छ, ईश्वरमय हुन्छ। हामीले हरेक पाइलामा सिक्न सक्दछौँ, हरेक पाइलाबाट हामीले केही कुरा जान्न सक्दछौँ। त्यसकारण श्रीमद् भागवत गीताको आवश्यकता हो। त्यसकारण श्रीमद् भागवत महापुराण सुन्नको आवश्यकता हो, सुन्नु पर्दछ। बिना सुनाइले, बिना पढाइले ज्ञान हुँदैन। पढाइ र सुनाइ सँगसँगै जानु पर्दछ। पुस्तकमा पढेको विद्या गल्ती पनि हुन सक्छ। आत्मा रूपी ईश्वर रूपी परमात्मा रूपी ऐनामा आफ्नो आत्मालाई प्रकट गरिसकेका महापुरुष को सहायताले अगाडि बढ्नुपर्दछ। हामी आफै जान्ने भएर, सुन्ने भएर, बुझ्ने भएर अगाडि बढ्नु हुँदैन। किन हामीमा त्यो क्लेश रूपी अनेक किसिमका विकारहरू रहेका छन्। विचार त छ हामीसित, ज्ञान त छ होला,
तर त्यसमा विषाद मिसिएको छ। अर्जुनलाई त विषाद भयो, अर्जुनको भित्र त विषाद उत्पत्ति भयो, पनि हामी जस्ताकोमा त विषाद हुने स्वाभाविक छ। त्यसकारण आफूभित्र रहेको विषादलाई निकाल्नको लागि ज्ञान रूपी ऐना हेर्नु पर्दछ, सुन्नु पर्दछ, विचार गर्नु पर्दछ र त्यो परीक्षाबाट पास हुनु पर्दछ। राजा परीक्षितले श्रीमद् भागवत महापुराण राजा परीक्षितले सुन्नुभएको। राजा परीक्षित को थिए? तपाईँ हामी जस्तै जीव स्वरूप हुन्, राजा हुन् तर जीवात्मा हुन्। जीवात्मा जहिले पनि परीक्षित नै हुन्छ। ऊ जहिले नै जाँचमै बस्नुपर्ने हुन्छ जबसम्म मुक्त हुँदैन। 7 दिनपछि मुक्त हुन्छ राजा परीक्षितको पनि, किनकि परीक्षा गर्दा गर्दा जाँच पास हुनु परेन, पासै नभइकन मुक्त कहाँ हुन्छ? 7 दिन लाग्छ भन्नुको अर्थ त्यही हो। परीक्षा हो, जाँच दिनु पर्यो अनि त्यसबाट पास हुनु पर्यो, त्यसको समय लाग्छ भने हो कि 7 दिन भनेको समय हो। हुन त संसारमा समय 7 दिन मात्रै छ गन्ती गर्दाखेरि, आइतबारदेखि शनिबारसम्म 7 दिन भन्दा संसारमा दिनै छैन। अब हामीले अल्मलिने बाटो अनेक बनाएका छौँ। महिना छ, बार छ, महिना छ, वर्ष छ, अनेक छ, तर दिन त 7 छ, त्योभन्दा बढी छैन। त्यस कारणले मैले भन्न खोजेको कुरो के भने सुन्ने गरौँ। हामीले गुरु मुखबाट सुनेर हामी सानो हुँदै होइन। सुन्दा सुन्दा एक दिन गुरुको वचन सुन्दा सुन्दा आफू पनि गुरुमय नै हुनेछ। गुरु र आफूमा फरक नहुन सक्छ, एउटै भइन्छ, एकात्मा हुन्छ। सुन्दैमा सानो हुने होइन, सुन्दैमा ठुलो हुने पनि होइन। हामी सानो ठुलोको संसार भेदभाव रहितमा जानुपर्ने ठाउँमा भेद, एक आपसमा भेद दृष्टिकोण छ हाम्रो। उच्च नीचको दृष्टिकोण छ, सानो ठुलोको दृष्टिकोण छ, तलमाथिको दृष्टिकोण छ, तर ममको दृष्टिकोण छ, मेरा मेराको दृष्टिकोण छ, उसका उसकाको दृष्टिकोण छ। यस्तो यो दृष्टिकोण भेद दृष्टि भन्छ यसलाई। जबसम्म भेद दृष्टि रहन्छ तबसम्म आत्माको दर्शन गर्न अथवा आत्मज्ञान प्राप्त हुँदैन। त्यसकारण भेद देख्नु हुँदैन। सानो ठुलो जस्तो लाग्छ संसारमा, हेर्दा सानो पनि हो। अब किरा फट्याङ्ग्रा सानै हुन्छन् नि, पशुपन्छी हामीभन्दा सानै हुन्छन्। अब कोही उमेरले ठुला हुन्छन्, कोही उमेरले साना हुन्छन्। सानो ठुलो देखिन्छ, तर जब आत्मामा पुगेपछि त्यहाँ समत्व योग उच्चते हुन्छ, त्यहाँ समत्व हुन्छ। त्यसकारण खुड्कीलाई चढ्नलाई त पहिला कसैको सहारा त लिनु पर्यो। आफूभन्दा ठुलोको सम्मान गर्नु पर्यो नि। आफूभन्दा ठुलोको सम्मान गरे पो, माया गरे पो, प्रेम गरे पो, आफूभन्दा ठुलालाई प्रेम गरे पो, सम्मान गरे पो उनीहरूले पनि तानेर लैजान्छन्। सम्मान पनि गर्नुपर्दछ। सम्मान गर्दैमा आफू सानो हुँदैन, अहङ्कार लिनु हुँदैन। जबसम्म यही हो संसारमा, हामी संसारमा अल्झिनेको एउटै मात्रै दोष छ, त्यो हो अहङ्कार। अहङ्कारले ज्ञान सुन्न दिँदैन, अहङ्कारले साधनामा जान दिँदैन, अहङ्कारले गुरुको दर्शन गर्न चाहँदैन, अहङ्कारले गुरुसँग भेटै हुन दिँदैन, अहङ्कारले सच्चा मित्रसँग भेट हुन दिँदैन, सच्चा मित्रलाई चिन्न दिँदैन। अहङ्कारले आफ्नो भन्ने चिन्दैन, अहङ्कारले अर्कोलाई पनि चिन्दैन, आफूलाई पनि चिन्दैन। जो पराई छ उसलाई आफ्नो सम्झन्छ, जो आफ्नोलाई पराई सम्झन्छ त्यो अहङ्कारले गर्दा त्यस्तो हुन्छ। त्यसकारण अहङ्कार मेटाइदिउँ, तर ममा मेटाइदिउँ, तेरो मेरो मेटाइदिउँ। गुरुको शरणमा जाउँ, श्रीमद् भागवतको शरणमा जाउँ, श्रीमद् भगवत गीताको शरणमा जाउँ, ब्रह्म विद्याको शरणमा जाउँ, योग विद्याको शरणमा जाउँ। शरणागति भएपछि मात्रै शरणागतिको परम प्रभुले उद्धार गर्नुहुन्छ। आफै जान्ने भइन्जेलसम्म
केही पनि हुँदैन। आफै जानिन्छ सबै कुराले परिपूर्ण छ, उसलाई के गर्नुपर्छ? अनि उसलाई कसैले पनि सहायता गर्दैन। किन सहायता गर्ने? ऊ परिपूर्ण मान्छेलाई कहिले सहायता गर्नुपर्छ? धनको असङ्ख्य पैसा कमाएर बसेको मान्छे, धनी साहुजीहरूलाई, पैसावालाहरूलाई अरूले दान दिएको केही अर्थ हुँदैन, किन ऊ आफै सम्पन्न छ। त्यसकारणले अज्ञानता र अभिमानको जुन अहङ्कारको सम्पन्नताले बस्यौँ भने हामीले तत्त्वज्ञान पाउन सक्दैन। तत्त्वज्ञानको लागि, आत्मज्ञानको लागि, परमार्थ ज्ञानको लागि अहङ्कारलाई त्याग्नु पर्दछ। अहङ्कार त्यागेर गुरुको शरणमा जानु पर्दछ, शास्त्रको शरणमा जानु पर्दछ, विद्याको शरणमा जानु पर्दछ। त्यसलाई यथारूपमा सुन्न सक्नु पर्दछ। पहिलो बेस भनेको, आधार भनेको सुन्नु, अनि त्यसपछि पढ्ने कुराहरू त्यो पछिका कुरा। पूजा आजा, साधना, तपस्याका कुरा तपशीलका पछिका कुरा। सुन्नु सत्सङ्गको पहिलो आधार हो। अहिले संसारमा सबैभन्दा समस्या यही छ, मान्छे सुन्न चाहँदैन। त्यसैले संसार अहङ्कारतिर गइरहेको छ। आफूलाई स्वार्थ हुने, आफ्नो केही स्वार्थ पुरा हुने कुरा छ भने उसले सुन्छ, नभए सुन्दैन। अब स्वार्थको संसार भयो, भोगको संसार भयो। अब यो मैले उपदेश गरे जस्तो लाग्छ। यहाँहरूलाई यो उपदेश होइन, यो ज्ञान हो। म उपदेश गर्ने पनि वाला होइन, उपदेश गरेर केही हुनेवाला पनि छैन संसारमा। मैले त्यो देखिसकेँ। उपदेश दुःखमा परेको, आपतमा परेको, सङ्कटमा परेको, पीडामा परेको, अत्यन्त दुखित आत्माको लागि मात्रै उपदेश हो। सबै सुख सम्झेर बसेका छन् संसारमा, उसको लागि उपदेश जरुरी नहुन सक्छ। यति भन्दै यो मेरो उपदेश होइन, म उपदेश गर्नेवाला पनि होइन। म एउटा सामान्य मानव हो। मानवीय चेतनाको जागरण अभियानमा लागेको छु र मानवीय हित होस् भन्ने मेरो चाहना हो, कल्याण होस् भन्ने चाहना हो। हुनु नहुनु मेरो हातमा छैन, यो यहाँहरूकै हातमा छ। मेरो काम के हो त भन्दाखेरि मैले जे जाने त्यो भनिदिया मात्रै, जानेको कुरा भनेको, आफूले भोगेको कुरा सेयर गरेको, लिने नलिने प्रत्येक व्यक्तिको स्वतन्त्रताको कुरा। स्वतन्त्र छ मानव। यति भन्दै यहाँहरूबाट बिदा चाहन्छु। जय गुरुदेव, जय पशुपतिनाथ।